सो यो चाहिँ प्लान्टर फ्यासियोप्याथी भन्छु मैले यसलाई। धेरैजनाले प्लान्टर फ्यासाइटिस भन्छ। इन्फ्लामेसन छैन यसमा, इन्फ्लामेसनको कारणले उहाँलाई दुखाइ भइरहेको होइन। फ्यासियाको चाहिँ इन्जुरी भएर फ्यासियोप्याथी भने थिकनेसहरू या पातलो भएर या धेरै मोटो भएर चाहिँ दुखाइ भइरहेको हो। यसलाई चाहिँ लङ टर्म क्रोनिक प्रब्लममा चाहिँ एक्युट प्रब्लममा फ्यासियाइटिस हुनसक्छ, इन्फ्लामेसन हुनसक्छ, तर लामो समय भएपछि यो फ्यासियोप्याथी भन्छ। अहिले हामीले वर्डमा चाहिँ चेन्ज गरेको चाहिँ प्लान्टर फ्यासाइटिस भनेर नाम नदिएर फ्यासियोप्याथी भनेर आइसकेको छ है। सो अब हामीले गर्न लागेको के हो भन्दाखेरि एउटा सानो इन्जेक्सन गरेर उहाँलाई मैले नदुख्ने औषध दिइसकेको छु है। सो अब सानो इन्जेक्सन गरेर मैले के गरिदिन लाग्छु त यहाँ यो ओके, सानो इन्जेक्सन गरेर यहाँ मैले उहाँको प्लान्टर फ्यासियोप्याथीको लागि या प्लान्टर फ्यासियाको इन्जेक्सन भन्छौँ हामी, त्यसको इन्जेक्सनको लागि हामी जाँदैछौँ है। फर्स्ट पार्ट यहाँ भित्रपट्टि गरिदिँदैछु मैले। यो फ्यासिया टाइट हुन्छ, हामीले अलिकति माथि बढाएर आउनुपर्छ। जहिले पनि इन्जेक्सन गर्दा चाहिँ हामीले भित्रैपट्टि गर्नुपर्छ भने छैन, वरिपरि गर्नुपर्छ र कुनै ग्याप ठुलै देखिन्छ भने मात्र त्यसको भित्रपट्टि गर्ने हो है। गएको देखिरहनु भएको छ यहाँ, यो चाहिँ पिआरपी हो है, पिआरपी गइरहेछ। whenever I show you have to show that ओके। त्यो कालो पार्ट चाहिँ गएको हो है, निडल त्यहाँ छ, यहाँ हामी यसरी दिइरहेछौँ, बढेको देख्नुभयो। त्यो माथिपट्टिको पार्ट हो, हामी फेरि यसलाई चेक गर्छौँ जहिले पनि। उ त्यहाँ माथिपट्टि दिएका छौँ है, 2-3वटा एङ्गलबाट चेक गर्छौँ हामीले। अब हामी तलपट्टि दिन्छौँ यसलाई है, थोरै तलपट्टि दिन्छौँ है। ओके, यो एरिया अब तलपट्टिको एरिया हो यो है। धेरै टाइट हुन्छ यहाँ, ठिक छ। म अलिकति माथिपट्टि जाँदैछु, अलिकति दुख्छ है यो। सो यो चाहिँ म यतापट्टि आएँ है, अब अर्कोपट्टि साइडमा आएँ है। यहाँ थोरै दिँदैछु मैले। गुड, ल एक्सिलेन्ट। अब हामी अलिकति तल पनि आउन सक्छौँ, यसरी एङ्गल चेन्ज गरेर हेरे पनि हुन्छ है। सो यसमा चाहिँ हामीले कहाँ छौँ भनेर हेर्नलाई यसरी देखिन्छ, यतापट्टि आयो भने यतापट्टि देखिन्छ हामीले। ओके गुड। सो यो एङ्गलमा चाहिँ हामी यहाँ छौँ, यहाँ छौँ है। यसलाई यसरी हेरे पनि हुन्छ, यहाँ छौँ हामी, यहाँ ठ्याक्कै यहाँ पुग्यौँ है। अब यहाँ पनि दिनु मिल्छ हामीले थोरै, हामीले चाहिँ यसलाई वरिपरि हालिदिने हो सो द्याट त्यो बेद होस् त्यहाँ है। सो यसरी गरेपछि चाहिँ हामीले यसरी